आज तराई क्षेत्र को पानी एटा छो में बीच पानी को छो में कारीगर प्रांगण में जो हुए जो मैसेज तब दिन चाहूँ ये मैसेज ऑल ओवर इंडिया को गोर्खा कम्युनिटी मैसेज दिन चाहूँ बट ये मैसेज तब ठाव में मैसेज दिए तब अधिक कार्यकार होते ये सेमिनार तब दिल्ली नेट टू सीटी में नगरे सर्वप्रथम तो गोर्खा जनमुक्ति मोर्चा पार्टी ने जो अड़ान गत 13 दिसंबर 2020 को सुकुना को जनभेला में जनसभा में लिएको थियो तत्पश्चात हामीले यस कुरालाई यस विषय वस्तुलाई जुन गहन छ यो विषय विषयहरु जो संवेदनशील पनि छ जो अध्ययन पनि गर्न पर्छ यो विषयहरुलाई लिएर कालिम्पोङमा पनि यस्ता विस्तार गोष्ठी राख्यौं र आज पश्चिम महकुमा समिति र मेघ सौरेनी पानीघाटा महकुमा समितिको संयुक्त तत्वावधानमा गाडी धरामा पनि यो विचार गोष्ठी राखेका छौँ हाम्रो नेतृत्वहरूलाई यस विषयमा सठिक ज्ञान दिनको निम्ति संज्ञान दिनको निम्ति र यसै अनुरूप 18 तारिक हामी दार्जिलिङमा गर्दैछौँ र हाम्रो यो पहाडमा हाम्रो जति पनि नेतृत्वहरू छन् उहाँहरूलाई यो विषयहरूमा जानकारी गराउनु थियो र यही चल्दैछ र केही दिन अगाडि अस्ति 7 तारिकको दिन मात्र आसामको गुवाहाटीमा एउटा नेसनल कन्क्लेभ अनि नेसनल सेमिनार थियो जसमा मलाई पनि निमन्त्रणा दिएको थियो अनि त्यसमा पनि मैले कुरा राखेँ तर त्यो गोर्खा ध्वनिको 4th स्थापना दिवसमा राखिएकोले गर्दाखेरि त्यो हाम्रो तौर भएको नेसनल कन्क्लेभ नेसनल सेमिनार थिएन र अब हामी पहाडको कुरोहरूमा राखिसकेपछि अब भारतको विभिन्न प्रान्तमा हामी गर्ने भएको छौँ लगतै यो पहाडको सक्ने बित्तिकै हामी सायद यहाँ चुनाव हुँदै गर्छ होला तर चुनाव हुँदा हुँदै पनि हामीले यो विषयलाई लिएर चाहिँ हामी दिल्लीमा देहरादुनमा गुवाहाटीमा आदि क्षेत्रमा हामी गर्ने भएका छौँ र अहिले भारतको अन्य प्रान्तहरूबाट पनि उहाँहरूले हामीलाई बोलाइरहेका छन् अनि उहाँहरूले एउटा मिति तय गर्दैछ र त्यहाँ गएर हामी कुरा पहिला बुझाउँछौँ साथसाथ यो विषयलाई लिएर हामी भारत सरकार र अस्ति नै हामीले भनिसकेका छौँ कि 22 राज्यहरूमा भारतमा भारतको राज्यहरूमध्येमा 22 राज्यमा अधिकतर रूपमा हाम्रो गोर्खा जातिहरू बसोबासो गर्ने गर्छन् उहाँका 22 राज्यहरूमा का मुख्यमन्त्रीलाई पनि हामी पत्रचार गरेका हुन्छौँ यो विषयहरू लिएर र यही विषयहरूलाई जानकारी दिनको निम्ति नै यो विचार गोष्ठी आज यहाँ गाडीधुरामा पनि राखिएको अच्छा सर काउन्सिलको कुरा गर्नुभयो यसमा अन्तर्भुक्त गर्ने कुरा गर्नुभयो है तर नर्थ इस्ट काउन्सिलमा त सम्पूर्ण राज्यहरू त एउटा राज्यहरू नै छन् होइन संविधानले संविधानको जो फेसला वितरण गरेका राज्यहरू नै छन् होइन तर अब यो जुन जिटिए क्षेत्र छ अथवा यो जुन पहाड तथा नरेन्द्रगढको क्षेत्र छ त्यो त अब बङ्गालको अधीनस्थ क्षेत्र हो अब यसलाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ कि नर्थ इस्ट काउन्सिलमा कसरी अन्तर्भुक्त गर्न बसेको नीति कति छ यो सुन्दाखेरि एकदम राम्रो सुन्छ तर रियालिटी चेकमा यो कति पसिबल छ हेर्नुहोस् नर्थ इस्ट काउन्सिलको जुन चाहिँ एक्ट 1971 जसलाई एमेन्डमेन्ट पटक पटक गरेर नै सिक्किमलाई पनि हालिएको हो र आज भारतको सुरक्षालाई हेऱ्यो भने भारतको सुरक्षाको संवेदनशीलतालाई हेऱ्यो भने आज उतापट्टि 7 राज्य छ एउटा यहाँ छ जसको सीमावर्ती इलाकाहरू देशहरू भुटान पनि छ बङ्गलादेश पनि छ चाइना पनि छ नेपाल पनि छ बर्मा पनि छ र आज यो जुन चाहिँ हामीले माग गरेको क्षेत्र छ त्यो पनि यी 4 देशहरूको सीमामा पर्दछ र आज भारतको देशको सुरक्षालाई ध्यानमा राख्दै साथसाथै यहाँको जुन यो भूगोल मतलब भूभाग छ भूभागकोलाई संवैधानिक एउटा न्याय पाउनुपर्छ भन्ने कुरा राख्दै यो हामीले माग गरेको छौँ नर्थ इस्ट काउन्सिलमा किनभने जुन सिक्किममा आसाममा मेघालयमा मणिपुरमा मिजोराममा नागाल्यान्डमा अरुणाचल प्रदेश त्रिपुरामा छन् त्यही किसिमको सम्पूर्ण कुरोहरू यो क्षेत्रमा पनि पाएकोले गर्दाखेरि हामी कुनै भिन्नता छैन त्यसले गर्दा मागिएको तर यति हो तपाईँले भन्नुभयो केन्द्र शासित प्रदेश र राज्य सरकारले मात्रै पाउनु प्रपोज एरियामा पनि हाल्न सकिन्छ आज राजनैतिक इच्छा शक्तिमाथि निर्भर गर्छ आज भारत सरकारले जम्मू काश्मीरमा 370लाई हटाउनु सक्छ भने यो एउटा भारतको सुरक्षालाई ध्यानमा दिँदै र यहाँको
भूभागलाई र यहाँको स्थानीय बासिन्दालाई न्याय दिनको निम्ति यो कुनै ठुलो गाह्रो कुरो होइन, सम्भव छ र सम्भव हुने चिजमा मात्रै हामीले माग गरेको। तपाईँलाई याद छ जिटिएको एक्ट बनिनु अगाडि जुन खेस्ता तयार गरेको थियो त्यति बेला पनि नर्थ इस्ट काउन्सिलको कुरा राखिएको थियो, तर त्यसलाई पहल गरिएन पछिबाट, र नत्र भने त्यति बेला पनि हुनसक्ने कुरो सम्भव थियो। र यो नर्थ इस्ट काउन्सिलको दुईपल्टको सभाहरूमा पनि उठिएको कुराहरू छ, त्यसले गर्दाखेरि यो कुरो असम्भव होइन, सम्भव भएकोले गर्दाखेरि हामीले कुरा उठाइदिएको छौँ। गर्दै जाँदाखेरि तपाईँले कतिको आशावादी हुनुहुन्छ, गभर्मेन्ट अफ इन्डियाबाट कति सिटी रेस्पोन्स पाउन सकिन्छ, तपाईँ के उम्मिद राख्नुभएको छ? हेर्नुहोस्, हामीले संविधानदेखि बाहिरको कुरा मागेको छैनौँ, संविधानदेखि भित्रको कुरा मागेको छौँ, अनि संविधानलाई सम्मान गर्दै नै मागेको छौँ। भनेपछि भारतको सरकारले पनि संविधानलाई के अरे सम्मान गर्दै नै आज यहाँको जनताले जनार्दनले जुन न्यायचित माग माग्दैछ त्योमाथि विचार गरेर यता शीघ्र यो प्रदान गर्यो भने भारतको सुरक्षालाई हेरेर पनि यो अति उत्तम हुन्छ। प्रेसर कसरी क्रिएट गर्नुहुने त, किनभने केन्द्र सरकारलाई त ठुकै छ, अहिले जुन प्रकारको मैत्री सन्धि दुई राष्ट्रहरूसँग भएको छ, उनीहरूसँग त्यो सुरक्षाको दृष्टिकोणले पनि उनीहरू त अहिले एकदम सही स्थानमा नै छ, तर अब यहाँ तपाईँहरूले डिमान्ड गर्दै हुनुहुन्छ कि त्यो सन्धि पुनर्विचार हुनुपर्छ त्यो सन्धिमा, अब यसलाई त तपाईँहरूले त एउटा ठुलो प्रेसर क्रिएट गर्नुपर्ने हुन्छ नि केन्द्र सरकारलाई। अब तपाईँले प्रेसर कुन चाहिँ दृष्टिकोणमा भन्नुभएको, मास प्रेसर भन्नुभएको होला, मास पब्लिकको पार्टिसिपेसन, यो हेर्नुहोस् इन्टेलेक्चुअल वरफेयर हो, इन्टेलेक्चुअल मुभमेन्ट हो, यो बौद्धिक आन्दोलन हो, त्यसले गर्दाखेरि यो जनताको आवाज चाहिँ अब कागजपत्रले बोल्नुपर्छ। हेर्नुहोस् यसले गर्दाखेरि यो कागजपत्र चाहिँ हामीले यथेष्ट मात्रामा जोगाड गर्छौँ, केवल यहाँका स्थानीय बुद्धिजीवीले मात्र होइन, आज गोर्खाप्रति अनि यो भूभागलाई माया गर्ने अन्य राज्यहरूमा पनि जो अनेपालीहरू छन् उहाँहरू काम गरिरहेको छ। यो एक्लै मेरो एउटा व्यक्तिगत आवाज होइन, यो आवाज सम्पूर्णको हो, र तपाईँले प्रेसर क्रिएट हामी कागजद्वारा गर्छौँ, दस्तावेजद्वारा गर्छौँ, ऐतिहासिक तथ्याङ्क लिएर गर्छौँ, अनि आज संविधानमा जे जे लेखिएको छ त्यो आधारमा गर्छौँ, र प्रेसर क्रिएट त्यसरी हुन्छ। यसको निम्ति नेपाल भूषणलाई पनि तपाईँले हुनसक्ने यहाँ दङ्गबन्दाजी माग्नुहुन्छ? होइन, हेर्नुहोस्, हामीले न त नेपाललाई हामी लेख्छौँ न त भुटानलाई लेख्छौँ, हाम्रै भारतीय नागरिक भएकोले गर्दाखेरि हाम्रो आमा भने पनि बाउ भने पनि दिल्ली सरकार हो, दिल्लीमा हामी पठाउँछौँ, उहाँले न्याय दिनुपर्छ, हामीले नेपालबाट न्याय मागेको होइन, हामीले भुटानबाट न्याय मागेको होइन, हामीले भारतबाट न्याय पाएको हुनुपर्छ, त्यति मात्रै हो। तपाईँले भन्नुभयो नि त्यो एउटा बौद्धिक आन्दोलन वा पेपर्स हकको जुन आन्दोलन तपाईँले सुरुवात गर्नुहुँदैछ, पेपर्स हकको प्रोसेस तपाईँहरू कति पाउनु भयो, इभेन कहिले तपाईँहरू बिफोर बेङ्गोल इलेक्सन केही डकुमेन्टरी राखेर वा डकुमेन्ट्स राखेर गभर्मेन्ट अफ इन्डियालाई सब्मिसन गर्नुहुँदैछ कि? हेर्नुहोस्, चुनावसँग यो कुरो सम्बन्ध छैन, हामी चुनावको लागि यो एउटा चुनाव पोलिटिकल स्टन्ट गर्नुले पनि आएको होइन, चुनावकोहरू जो पनि मैदानमा उत्रेका छन् उहाँहरूको मुद्दाहरू अप्रेल महिनाको अन्तदेखि सकिन्छ पनि, तर यो मुद्दा यथावत रहन्छ, यो किनभने एउटा लेजिटिमेट डिमान्ड पनि हो, एकदमै हामीले जुन प्रकारको अन्याय र अत्याचार भइरहेको छ, तपाईँलाई सोझो अर्थमा भन्नु हो भने भारतमा बस्ने गोर्खाहरूलाई पोलिटिकल सफोकेसन भइरहेको छ, हामी राजनीतिक तौरमा निसासिरहेको छौँ, हामीलाई अक्सिजन पाएको छैनौँ र हामी निसासिरहेको छौँ, त्यसले गर्दाखेरि यसबाट हामी न्याय माग्नको निम्ति भारत सरकार अगाडि जान्छौँ। र अब तपाईँहरूलाई भन्दैछौँ कि क्रमबद्ध रूपमा जस्तो अहिले विचार गोष्ठी हाम्रो क्षेत्रमा मात्रै गर्दैछौँ, यो पछाडि हामी अन्य जग्गामा पनि जान्छौँ, उहाँले पनि तपाईँहरू आएर अहिले पनि रुचाएर तपाईँहरू आएर हामीलाई पनि जनाइदिनुपर्छ, हामी पनि यस्तो विचार गोष्ठी हाम्रो तत्त्व राख्छौँ भनेर विभिन्न प्रान्तबाट हामीसँग सम्पर्कमा भइरहेको छ, र यो कार्यक्रम हामी यथावत रहन्छौँ। साथसाथै यतापट्टि हामीले हाम्रो यो विचार गोष्ठीहरू जग्गा जग्गामा राखेर प्रान्त प्रान्तमा राखे तापनि भारत सरकारलाई कसरी चाप दिनुपर्ने, कसरी के गर्नुपर्ने, त्यो हाम्रो एउटा रणनीतिमाथि निर्भर गर्छ, र हामी त्यो रणनीति बनाएर जाने, अब चाहिँ बिना रोडम्याप चाहिँ हामी आन्दोलन गर्दैनौँ, बिना रोडम्याप आन्दोलन गर्दाखेरि हामीले पाएको चिज पनि गुमाइसक्यौँ, अनि जुन थियो त्यो भएर पनि कम्ती भएर आइसक्यौँ, त्यसले गर्दाखेरि अब कम्तीलाई बेसी बनाउने हो, र जाँदा जाँदै तपाईँहरूलाई अब यो प्रश्न धेरै नगरौँ, धेरै प्रश्न गर्ने आइ नै रहन्छ, मलाई पनि उत्तर आएको आएको हुन्छ, किनभने सब्जेक्ट म्याटरै त्यस्तो परिहाल्यो, बोल्नु पऱ्यो भने दुई घन्टाभन्दा ज्यादा बोलिन्छ होला, तर जाँदा जाँदा तपाईँहरूको च्यानलबाट चाहिँ भन्न चाहन्छु, समग्र गोर्खा जातिलाई चाहिँ म यो भन्न चाहन्छु, गोर्खाहरूको एकता होइन, युनिटी अफ गोर्खाज होइन, अहिलेको घडीमा चाहिँ युनिफिकेसन अफ गोर्खाज,
गोर्खाहरूको एकीकरण चाहिएको छ। एकता टेम्पोरेरी चिज हो, कुनै दिनमा पनि टुटिनु सक्छ, तर युनिफिकेसन एकीकरण यो पर्मानेन्ट चिज भएकोले गर्दाखेरि अहिले युनिटी अफ गोर्खाज होइन युनिफिकेसन अफ गोर्खाजमा जाउँ। यो सन्देश अगाडि बढ्यो भने यो जुन गरिएको मागहरू छ, चारवटा मुद्दा छ, त्यसलाई फतेह गर्नको लागि केही समय पनि लाग्दैन। धन्यवाद। क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है, तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल। 50-70% कम कीमतों पर लाजवाब डिजाइन ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा, मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल, 2.5 माइल सेवक रोड, सिलीगुड़ी। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे।